अमेरिका लैजान 875 नेपाली भुटानी शरणार्थी बनाइए, गिरोहका 3 जना पक्राउ। समस्या पहिल्याउन बनेको कार्यदलको प्रतिवेदनमा नक्कली अनुसूची घुसाएर करोडौंको ठगी। प्रमुख दलका जनवर्गीय र भ्रातृ संगठन चलायमान हुन सकेन, आन्तरिक विवाद लगायत कारणले जनसरकारको मुद्दामा ध्यान दिन नसकेको गुनासो। सर्वोच्चमा मुद्दा विचाराधीन हुँदाहुँदै धितोपत्र लाइसेन्स बाँड्ने बोर्डको तयारी, नयाँ स्टक एक्सचेन्ज र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरण गरी छाड्ने योजना। अफ्रिकी मुलुक ट्युनिसियामा आप्रवासी चढेको 2वटा डुङ्गा पल्टिँदा 29 जनाको मृत्यु, इटालीमा आप्रवासी प्रवेश गर्ने क्रम बढ्दो। र युरोकप छनौट फुटबलमा पोर्चुगलको शानदार जित, लक्जमबर्ग 6-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधान पहिल्याउन सरकारी कार्यदलले तयार पारेको प्रतिवेदनमा नक्कली अनुसूची घुसाउँदै गिरोहले नेपाली नागरिकसँग करोडौं ठगी गरेको पाइएको छ। प्रतिवेदनमा आफूखुसी दर्ता छुट र तेस्रो देशमा पुनर्स्थापना चाहने अनुसूची थपी 875 नेपाली नागरिकलाई भुटानी शरणार्थीको नक्कली परिचय पत्र दिलाएर अमेरिकी उडाउने प्रलोभन देखाउँदै मोटो रकम संकलन गरेको भेटिएको हो। गृह मन्त्रालयका पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकतामा 2076 जेठमा गठित कार्यदलमा विज्ञ सदस्यका रूपमा गणेश बहादुर केसी र सदस्य सचिवका रूपमा शाखा अधिकृत दीपक प्रसाद न्यौपाने थिए। कार्यदलले गृहमा बुझाएको प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। गिरोहले त्यही प्रतिवेदनको प्रतिलिपि हात पारेपछि त्यसमा 875 नेपालीको नाम सहितको 2टा अनुसूची थपेको हो। स्रोतका अनुसार सरकारी संयन्त्रसँग निकट रहेको गिरोहले नाम प्रतिवेदनमा समावेश गरेर जनही 10 लाखदेखि 50 लाख रुपियाँसम्म उठाएका थिए। रकम उठाइसकेपछि गिरोहले नक्कली शरणार्थी परिचयपत्र वितरण गर्दै आएको थियो। नेपाली नागरिकलाई नक्कली शरणार्थी परिचयपत्र दिलाउने गिरोहका मुख्य नायिके केशव दुलाल सहित 3 जना काठमाडौँमा पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले दुलाल, सानु भण्डारी र टेक गुरुङलाई नियन्त्रणमा लिएको हो। गिरोहले प्रतिवेदन हात पारे त्यसमा 9 क र 9 ख अनुसूची थपेको छ। अनुसूची 9 क विभिन्न कारण देखाई शरणार्थीमा छुट दर्ता गरी तेस्रो देशमा पुनर्स्थापना गर्न माग गर्दै कार्यदल समक्ष निवेदन दिने क्याम्पस बाहिर ठेगाना देखाएका निवेदकहरूको विवरण उल्लेख गरिएको छ, जहाँ 451 परिवारका 535 जनाको नाम समेटिएको छ। 9 खमा विभिन्न कारण देखाई शरणार्थीमा छुट दर्ता गरी तेस्रो देशमा पुनर्स्थापना गर्न माग गर्दै कार्यदल समक्ष निवेदन दिने क्याम्पभित्र ठेगाना देखाएका निवेदकहरूको विवरणमा भने 130 परिवारका 340 जनाको नाम उल्लेख छ। गिरोहले कहिले छुट दर्तामा नाम हाल्ने, कहिले फोटो खिच्ने र कहिले मेडिकल गर्ने भन्दै किस्तामा जनही 10 लाख रुपियाँ लिएको पीडितहरू पथरीका ईश्वर भट्टराई, संगीता खड्का, विकास खड्का, समीर पराजुली, सोनिया लिम्बू, सारा तामाङ, कमल सुवेदी, महेश कार्की लगायतले जानकारी दिए। व्यवस्थापिका र कार्यपालिका मिलेर देशको न्यायपालिकालाई 13 महिनादेखि तदर्थ नेतृत्वमा चल्न बाध्य बनाएका छन्, जबकि यही अवधिमा 753 स्थानीय पालिका, 7 प्रदेश र संघको निर्वाचन सम्पन्न भएर प्रधानमन्त्री र मुख्यमन्त्रीहरू छानिएका छन्। देशमा अहिले राष्ट्रपति र उपराष्ट्रपति, सभामुख र उपसभामुख तथा राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष छन्, तर सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भने कायम मुकायम मात्र छन्। प्रधान न्यायाधीश सहित 21 न्यायाधीश रहने सर्वोच्चमा अहिले 5 न्यायाधीशको पद खाली छ। आगामी 1 वर्षमा थप 5 न्यायाधीशले अवकाश पाउँदैछन्। यसले न्यायालयको दैनिक प्रशासन मात्र होइन, त्यसबाट नागरिकले समयमा न्याय पाउने हक समेत प्रभावित भइरहेको न्यायाधीशहरूको अनुभव छ। देशभरका अदालतमा 1,18,000 मुद्दा फडछुट हुन बाँकी छन्। सर्वोच्चमा मात्र 28,000 मुद्दा विचाराधीन छन्। न्यायाधीश कम भएकाले मुद्दा किनारा लाग्ने कम पनि गर्दछ। न्यायाधीशले हेर्न नभएकाले एउटै मुद्दा 53 पटक पनि पेशी सरेका छन्। संवैधानिक इजलासमा मात्र 246 मुद्दा छन्, तर सर्वोच्चका वरिष्ठतम न्यायाधीशले समय दिन नसक्दा संवैधानिक इजलासका मुद्दाको सुनवाईमा पनि ढिलाइ भइरहेको छ। संविधानविद विपिन अधिकारी भन्नुहुन्छ, संविधानमा प्रधान न्यायाधीशको पद खाली हुनु 1 महिना अघि नै नियुक्तिको प्रक्रिया थाल्नुपर्छ भनेर प्रश्न लेखिएको छ, तर संवैधानिक परिषदले यो प्रावधानको गम्भीर उल्लङ्घन गरेर न्यायालयलाई बन्धक बनाएको छ। कुनै पनि लोकतान्त्रिक मुलुकमा न्यायालयलाई यस्तो पङ्गु बनाइन्न। यो त न्यायालयमाथि नै दलहरूले गरेको ठूलो अन्याय हो। सुशीला कार्की प्रधान न्यायाधीश भएका बेलादेखि न्यायालयको नेतृत्वलाई निशानामा राख्ने र प्रभावित गर्ने उद्यममा दलहरू लागेका र त्यसैको निरन्तरता अहिलेसम्म कायम रहेको अधिकारीको विश्लेषण छ। न्याय परिषदका
सूचका अनुसार उच्च अदालतमा पनि 42 न्यायाधीशको पद खाली छ। अर्को वर्ष झण्डै थप 50ले अवकाश पाउँदैछन्। जम्मा 160 न्यायाधीश रहने 18 उच्च अदालतमा नियुक्ति प्रक्रिया प्रधान न्यायाधीशको नियुक्ति अघि सहज छैन। सरकारले ल्याएको द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्ने संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले आपत्ति जनाएको छ। बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनका लागि प्रतिनिधि सभामा अघि बढाइएको विधेयकमा एमाले असन्तुष्टि जनाएको हो। सरकारले हतारमा विधेयक ल्याएको र यसले पीडितको माग सम्बोधन गर्न नसक्ने भन्दै एमाले सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै एमाले सांसद रघुजी पन्तले भन्नुभयो, यो त हतारमा जसरी हो नि 2 वर्षको अवधि राख्ने हतारमा यो समस्यालाई चाहिँ टालटुल पारेर जे गरेर भएर हुन्छ नि पनि सिद्धियो भनेर भन्न खोजेको देखिन्छ। यो उचित होइन। यसको सत्य अन्वेषण गर्नु पर्यो, यथार्थ पत्ता लगाउनु पर्यो, परिपूर्ण दिनु पर्नेहरूलाई दिनु पर्यो, क्षतिपूर्ति दिनेहरूलाई दिनु पर्यो, दण्डित गर्नेहरूलाई दण्डित गर्नु पर्यो। त भन्दाखेरि सरकार आफै कति गम्भीर छ यो ल्याउँदाखेरि, यो विधेयक ल्याउँदाखेरि। अब अर्को प्रश्न म गर्न चाहन्छु, को शहीद हो, को द्वन्द्वमा मारिएको शहीद हो, को होइन भनेर छुट्याउने सरकारले हो र? त्यो त आयोगले होला नि। द्वन्द्वमा मारेका 17,000 छन् भनेर भनिन्छ, तर 8,000लाई राजपत्रमा नाम निकालेर तिनलाई शहीद घोषणा गर्यो। बाँकी 9,000 को हैसियत के हो? यता सत्तारूढ माओवादी केन्द्र र नेपाली कांग्रेसले विधेयकलाई सहमतिको आधारमा अघि बढाउनु पर्ने बताएका छन्। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले शान्ति सम्झौताकै भावना अनुसार सहमतिमा विधेयक पारित गर्नुपर्ने बताउनुभयो। एउटा संक्रमणकालीन न्यायलाई सम्बोधन गर्ने उचित कानुनको व्यवस्था गर्नका लागि यो विधेयक आएको छ र यो विधेयक अत्यन्त आवश्यक विधेयक भएको हुनाले यसलाई हामी सबैले सहमत भएर एकताबद्ध भएर जसरी हामीले हिजो शान्ति प्रक्रियालाई पूरा गर्यौं, विस्तृत शान्ति सम्झौतालाई पूरा गर्यौं, त्यसै स्पिरिटका साथ सहकार्य, सहमति र संवादका मार्फतले नै अगाडि बढ्नुपर्छ र यसलाई चाँडोभन्दा चाँडो यसलाई पारित गरेर संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गरिनुपर्छ भन्ने आग्रह गर्छु। माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले द्वन्द्वकालीन घटनालाई नियमित न्यायिक प्रक्रिया अनुसार लैजान नमिल्ने बताउनुभयो। उहाँले विधेयकप्रति सरकारले देखाएको गम्भीरतालाई संसदले पनि बुझ्नुपर्ने बताउनुभयो। अघिल्लो पटक यो फुल हाउसमा पनि अघिल्लो संसदको कार्यकालमा फुल हाउसमा धेरै पटक छलफल पनि भएको छ, लामै छलफल भएको छ। समितिमा पनि गएर यो एक राउन्ड छलफल भएको छ। सरकारवालाहरूसँग व्यापक छलफल भएको छ। समितिको तहबाट, सरकारको तहबाट, सरकारवालाहरूसँग पनि छलफल भएको हिसाबले अहिले जुन गम्भीरता र प्राथमिकताका साथ यहाँ प्रस्तुत भएको छ, संसदले त्यही प्राथमिकताका साथ ग्रहण गर्नुपर्छ, गर्छ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले संक्रमणकालीन न्यायलाई सही ढंगले सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यदि हामीले संक्रमणकालीन न्यायलाई राम्रोसँग सम्पादन गरेनौं भने यो व्यवस्थामाथि प्रश्न उठ्नेछ अनि इतिहासमा ती सारा पुस्ताले त्यसको जवाफ दिनुपर्नेछ। यसर्थ पनि यो गम्भीर विषयमा यो वा त्यो नभनिकन, कुनै राजनीतिक विचार र सिद्धान्तमा निश्चित नभइकन यो हाम्रो राज्यले, यो राज्य उत्विकासको क्रममा एउटा भोगेको भोगाई, एउटा अनुभव, एउटा समाज मिलाउने क्रममा भएका कतै होचा कतै अग्ला भएका यी कुराहरू सबैलाई न्याय सम्पादनमा लगेर मिलाउँ। मलाई लाग्छ यो कुनै व्यक्ति विशेषको, पार्टी विशेषको कुरा होइन। एउटा नागरिक अभियन्ता भइरहँदा हिजो विगतमा यो शान्ति प्रक्रियामा हाम्रो पनि भूमिका थियो। संसदमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राख्दै सञ्चार मन्त्री रेखा शर्माले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन विधेयक सबै पक्षको चिन्ताको विषय भएको र सम्झौताले त्यति बेलाका संक्रमणकालीन न्याय सम्बन्धी सबै त्यति बेलाका मुद्दा मामिला सबै विषयहरूलाई संक्रमणकालीन न्यायको माध्यमबाट टुङ्गाउने कुरा गरेको थियो। तर लामो समय भइसक्दासम्म पनि यो विषय टुङ्गिएको छैन। यो हामी सबैलाई चिन्ता, चासो र सरकारको विषय बनेको छ र शान्ति प्रक्रियालाई एउटा ठिक ढङ्गले टुङ्गाउनु पर्छ, यसको सत्यको निरूपण हुनुपर्छ, छानबिन हुनुपर्छ, परिपूर्ण हुनुपर्छ भन्ने विषय हामी सबैको चिन्ता चासोको विषय हो। यसैबीच विधेयक प्रतिनिधि सभाको हिजोको बैठकबाट स्वीकृत भएपछि संशोधनका लागि 3 दिनको समय दिइएको छ। तत्कालीन सरकारले 2071 सालमा ल्याएको विधेयकलाई तेस्रो पटक संशोधन गर्न लागि हो। सरकारले ल्याएको विधेयकका कतिपय प्रावधानमा पीडित पक्ष र अधिकार कर्मीहरूले आपत्ति जनाइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सम्हालेका 16 मन्त्रालयमा 1 महिना यता सुनसान प्राय छन्। कर्मचारी सामान्य दैनिक प्रशासनिक काम चलाएर बसिरहेका छन्। विभागीय मन्त्री नभएर मन्त्रालयको काम कारबाही अवरुद्ध भएका बेला एउटा काम भने फटाफट भइरहेको छ, त्यो हो कर्मचारी सरुवा। प्रधानमन्त्रीले सम्हालेको
गृह मन्त्रालयले शुक्रबार मात्रै राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव सहित 25 जना अधिकारीको सरुवा गरेको छ। सहसचिव दरबन्दी भएका 10 जिल्लामा प्रमुख जिल्ला अधिकारी फेरिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका प्रमुख वासुदेव घिमिरेलाई 5 महिनामै गृहमा फिर्ता बोलाइएको छ। दाहालको जिम्मेवारीमा रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराईलाई राष्ट्रिय योजना आयोगमा सरुवा गरिएको छ। विभागमा गएको 5.5 महिनामै उनको सरुवा भएको हो। गत फागुनमा भट्टराईको सरुवा भएपछि वाणिज्य विभाग निमित्तको भरमा चलिरहेको छ। राजस्व अनुसन्धान विभाग रहँदा कार्य सम्पादनमा प्रश्न उठेपछि प्रधानमन्त्री कार्यालयमा तानिएका सहसचिव झलकराम अधिकारीलाई गृहले गत फागुनमा अध्यागमन विभागको महानिर्देशकको जिम्मेवारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रमुख राजनीतिक दलका जनवर्गीय र भातृ संगठनहरूमा निर्वाचित वा मनोनित भएर आउन चाहनेहरूको संख्या बढ्दै गएको छ। तर तिनै दल माथतका संगठनहरू आन्तरिक विवादका कारण चलायमान बन्न नसकेको देखिन्छ। गत मङ्सिर 4 गतेको निर्वाचनपछि दलहरू संगठन सुदृढीकरण गर्ने अभियानमा त छन्, त्यही पनि उनीहरूका कतिपय संगठन अस्तव्यस्त जस्तै देखिएका छन्। त्यसैले पार्टीका कमिटी र विभागहरूमा रहने दर्जनौं पदाधिकारी र नेता कार्यकर्ताले जिम्मेवारी अनुसार जनसरकारको विषयलाई पार्टीको केन्द्रीय तह समक्ष पुर्याउन सकेका छैनन्। राजनीतिक दलका जनवर्गीय संगठन, विभाग, भातृ संस्था लगायत निकाय प्रभावकारी बन्न सके यसले पार्टीको समग्र सांगठनिक पक्ष बलियो बन्ने तथा लोकतान्त्रिक पद्धतिलाई सघाउ पुग्नेमा दुई मत छैन। समयक्रमसँगै राज्य सञ्चालनको नेतृत्व समेत सम्हालेको अनुभव नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र सहितका दलहरूमा छ। त्यसैले पनि पार्टीलाई आम जनता माझ पुर्याउन र संगठन बलियो पार्ने भूमिकामा रहने पार्टी आबद्ध संगठनहरू चलायमान हुनु जरुरी ठानिन्छ। तर पार्टी सम्बद्ध संगठनहरू महाधिवेशन बखत सक्रिय देखिए पनि जनसरोकारका विषयमा भने खासै प्रभावकारी काम गर्न सकेका छैनन्। यसको चर्को आलोचना पार्टीको नेतृत्व तहबाटै हुँदै आएको पनि छ। पछिल्लो समय पार्टी र जनसंगठनका संरचनाहरू ठूला र भद्दा भएको तथा कार्यभारबाट पन्छिन खोजेको भन्दै टिक्का टिप्पणीहरू सतहमा देखिएका छन्। पार्टीका जनवर्गीय संगठनहरूको काम कारबाहीप्रति असन्तुष्ट बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गत पुसमा एक कार्यक्रममा भनेका थिए, पार्टी जनवर्गीय र सबै संगठनहरू तिनका सबै तहहरूलाई चुस्त दुष्ट कमिटीहरू भद्दा छन्, ठूला छन्, काम गर्न नसक्ने छन्। ती नाम मात्रका कमिटी र नेताहरूको काम आसन ग्रहण गर्ने होइन। नेताहरूको काम कार्यकर्ताकोमा जाने, जनताकोमा जाने र कार्यकर्ताहरूलाई जनतालाई सक्रिय बनाएर पार्टी नीति अन्तर्गत संगठन विस्तार। तर आज कमिटीहरू यस्ता ठुला छन् जसले संरचनात्मक काम गर्न, आन्दोलनका काम गर्न होइन, आसन गर्न मात्रै काम गर्छ। एमाले अध्यक्ष ओलीको सो टिप्पणीको पृष्ठभूमिमा सोही महिना एमाले सम्बद्ध जनसंगठनहरूको सुदृढीकरण कार्यशाला 2 दिनसम्म चल्यो। कार्यशालामा कतिपय शीर्ष नेताहरूले जनसंगठनले आम जनताको सरोकारको विषयमा ध्यान नदिएको गुनासो गरेका थिए। एमालेमा अर्थ तथा योजना विभाग सहित 33 वटा केन्द्रीय विभाग, अखिल नेपाल किसान महासंघ सहित 23 वटा जनसंगठन, जिल्ला प्रदेश लगायत अन्य विभिन्न कमिटिहरू क्रियाशील छन्। एमालेको 10औं महाधिवेशनपछि पार्टीको केन्द्रीय पदाधिकारीले पूर्णता पाए पनि पार्टी आबद्ध केही जनसंगठनहरूले पूर्णता पाइसकेका छैनन्। एमाले सचिव पद्मा अर्याल भन्छिन्, जहाँसम्म संगठनलाई व्यवस्थित गर्ने, पुनर्गठित गर्ने प्रसंगसित जोडिएर भएको निर्णय हो, त्यो विषय अहिले कार्यान्वयनमै अगाडि बढेको छ। तल तल मातहतका चाहिँ मिसन ग्रासरुट अभियान अन्तर्गत पुनर्गठित गर्ने अनि नयाँ नभएको ठाउँमा नयाँ गठन गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यो लेभलका जनसंगठनहरू धेरैको सम्मेलन भइसक्यो। सम्मेलन हुन बाँकी भएका 5-6 वटा जनसंगठनको अहिले धमाधम सम्मेलन भएको छ र यो चैत महिनाभित्र सक्ने सेड्युलका साथ अगाडि बढेका छन्। कोही अहिले प्रदेश लेभलका सम्मेलनहरू भइरहेछन्, कहीँ जिल्ला लेभलका कुनै जनसंगठनका भइरहेछन्। बाँकी भएका जति जनसंगठनहरू हुन्छन् तिनको जिल्ला पालिका लेभलका जनसंगठनहरूलाई पुनर्गठित गर्ने, सम्मेलन गर्ने, नयाँ नेतृत्व चयन गर्ने कुरा हामीले अभियान अन्तर्गत सबै ठाउँमा सुरु गरिरहेछौँ। यता संसदको ठूलो दल नेपाली कांग्रेसमा लामो समय पार्टीभित्रका भातृ संस्था, शुभेच्छुक संस्था, विभाग तथा संगठनहरू नेतृत्वविहीन बन्दै गर्दा यसको
सांगठनिक संरचना समेत कमजोरी बढ्दै गएको विश्लेषण हुन थालेको छ। कांग्रेसभित्र लामो समय अलपत्र बनेका भातृ संस्था र शुभेच्छुक संगठनलाई पूर्णता दिनुपर्ने मागको 100% सम्बोधन हुने गरेको छैन। कांग्रेसको नेपाल महिला संघ, नेपाल तरुण दल लगायत 13 भातृ संस्था, नेपाल ट्रेड युनियन कांग्रेस सहित 18 शुभेच्छुक संस्थाहरू, नेपाली जनसम्पर्क समिति सहितका निकायहरू छन्। कांग्रेसको विधान अनुसार पार्टीको सबै तहमा विभाग, समिति, विभिन्न निकाय, महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने उल्लेख भए तापनि पार्टी भित्रको संस्थापन र इतर पक्षको तादम्यता मिल्न नसक्दा कांग्रेसले भातृ तथा शुभेच्छुक संस्थालाई चलायमान बनाउन सकेको छैन। कांग्रेस भित्रको समस्याको बारेमा सह महामन्त्री महेन्द्र यादव भन्छन्, भातृ संस्थाहरूको आफ्नो विधान छ, कामहरू गर्न उनीहरू स्वतन्त्र छ र भातृ संस्थाहरूको कम्प्लिटली भएको छैन स्ट्रक्चर। भागभण्डाकै कुरा गरिरहेछ। सबैको चाहना छ पार्टी रन गरोस्, होइन, काम गरोस्, विधान अनुसार चलोस्, पार्टी सक्रिय रूपमा अगाडि बढोस्, भातृ संस्थाहरू सक्रिय रूपमा अगाडि बढोस्। तर उनी अब निर्विसङ्घ तरुण दल महिला संघ अध्यक्ष गठन भइसक्यो, कार्य समिति बनाउन अब कति महिना भइसक्यो। आज हुन्छ, भोलि हुन्छ, आज फलानुले लिस्ट दिन्छ, यो ग्रुपले अर्को ग्रुपले लिस्ट दिन्छ, त्यसैको पर्खाइमा छ। सत्ताको नेतृत्व सम्हाल्दै आएको माओवादी केन्द्रको संगठन पनि अन्य दलभन्दा खासै फरक छैन। माओवादीमा केन्द्रीय अनुशासन आयोग, जिल्ला समन्वय समिति, केन्द्रीय विभाग, जनवर्गीय सहित दर्जन बढी पार्टी आबद्ध संगठन छन्। माओवादीमा नेतृत्व तह सत्ता केन्द्रित भन्दा पार्टी संगठन सुदृढीकरणमा खासै ध्यान नगएको भन्दै आलोचनाहरू पनि नभएका होइनन्। संसदको तेस्रो दल भए पनि सत्तामा रहेको माओवादीले अहिले 2 महिनाको अभियान अन्तर्गत जनवर्गीय संगठनहरूको सम्मेलन, भेला, छलफल सहित विभिन्न गतिविधि हुँदै आएको नेताहरूको तर्क छ। तर पार्टी नेतृत्व तह सत्तामा केन्द्रित भन्दा पार्टी निर्माणको प्रक्रिया ओझेलमा परेको गुनासो माओवादीकै नेताहरूले गरेका छन्। नेत्री अञ्जना विसुङखे भन्छिन्, नेतृत्वको ध्यान दृष्टि चाहिँ केही सरकार निर्माण स्थिरतामै ध्यान दृष्टि भएको कारणले गर्दा सांगठनिक रूपमा पनि अब नेतृत्व एउटै नेतृत्व प्रधानमन्त्रीमा पनि रहने, एउटै नेतृत्व फेरि पार्टीको मूल नेतृत्वमा पनि रहिरहने, अनि बढी चाहिँ नि जिम्मेवारी चाहिँ अलि सरकारी स्थिरतामा चाहिँ ध्यान दिँदाखेरि पार्टी निर्माणको प्रक्रिया चाहिँ ओझेल चाहिँ परेकै हो भन्ने मलाई महसुस हुन्छ। लोकतान्त्रिक पद्धति अनुसार संगठनमा आवधिक रूपमा नेतृत्व चयन गर्नुपर्ने र उनीहरूलाई पार्टीको मूल्य मान्यता अनुसार अघि बढाउनु पर्ने हो। तर प्रमुख दलका कतिपय निकायहरू प्रभावकारी बन्न सकेको देखिँदैन, जसले गर्दा पार्टीका निकायमा पद मात्र ओगट्ने तर आम जनताको सरोकारको मुद्दालाई पार्टी तहमा लैजाने काम गर्न उनीहरू असफल बन्दै गएका छन्। त्यसमाथि पार्टीहरूको भातृ संगठनले कार्यकर्तालाई उद्यमशीलतासँग जोड्न सकेका छैनन्। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। लघुवित्त संस्थाले असुल्दै आएको चर्को ब्याजका कारण पछिल्लो समय सर्वसाधारण नागरिकहरू निकै मर्कामा परेका छन्। बैंकिङ पहुँचमा पुग्न नसकेका नागरिकमा बिना धितो ऋण दिएर आर्थिक उपार्जनका निम्ति दिइने कर्जा अहिले उनीहरूलाई गलपासो बनेको छ। विपन्न वर्गका नागरिकलाई ऋण प्रदान गरी साना उद्यम सञ्चालन गर्ने भनिए पनि व्यवहारमा भने लागू हुन सकेको छैन। लघुवित्त वित्तीय संस्थाको लामो इतिहास छैन। 2047 सालमा निर्धन नामक गैर सरकारी लघुवित्त संस्थाको स्थापनापछि लघुवित्तको अवधारणा आएको थियो। लघुवित्त मार्फत विपन्न वर्गका नागरिकलाई बिना धितो ऋण प्रदान गरी लघु, घरेलु एवं साना उद्यम सञ्चालन गर्ने मुख्य उद्देश्य राखिएको थियो। 64 वटा लघुवित्तको संस्थामा हाल 59,88,000 सदस्य संख्या रहेका छन् भने कुल ऋणीको संख्या 32,60,000 छ। 77 जिल्लामा पुगेको लघुवित्त संस्थाले पछिल्लो समय भने आफ्नो उद्देश्य विपरीत चर्को ब्याज असुल्न थालेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। उत्पादनशील क्षेत्रमा लगानी गरी जीवन निर्वाह गर्ने उद्देश्यले लिएको लघुवित्तको कर्जा अहिले नागरिकको गलपासो बनेको उदयपुरको त्रियुगा नगरपालिका 3 का सरोज किरातीले गुनासो गरे। आर्थिकको लागि चाहिँ आत्मनिर्भर भइन्छ भने ल्याएको उत्पन्न गरेर चिजको मूल्य नपाउँदा त्यो ऋणको भार नै हामीलाई बेसी हुन पुग्यो। शुल्क पनि लघुवित्त संस्थाहरूले धेरै लिने, मन्थली हिसाबले लिने, उत्पादन चाहिँ उत्पादन भइसकेको छैन। तर हामीले सौर ब्याज चाहिँ अगाडि कम आय स्रोत भएका वर्गलाई लक्षित गरी सामाजिक तथा आर्थिक उत्थान गर्ने भनिए पनि लघुवित्त संस्थाको भनाइ र गराइमा भिन्नता छ। अर्कोतर्फ नियमनकारी निकाय राष्ट्र बैंकले पनि प्रभावकारी अनुगमन गर्न सकेको छैन। लघुवित्त संस्थामा नीतिगत कमजोरीसँगै केन्द्रीय बैंकदेखि स्थानीय तहसम्मको अनुगमन कार्य फितलो हुँदा समस्या भएको त्रिभुवन विश्वविद्यालयका लघुवित्त अनुसन्धानकर्ता उप प्राध्यापक डाक्टर भरत सिंह थापाले बताए। लघुवित्त वित्तीय संस्थाको कार्यशैली
परिमार्जन गरी आर्थिक सामाजिक उत्थानको अवधारणामा जानुपर्ने थापाको भनाइ छ। गरिबी निवारणको अथवा आर्थिक सामाजिक उत्थानको जुन मोडल छ अनि त्यसमै समस्या भयो। द्वितीयमा मात्रै होइन नि त, गरिबी निवारण भनेको कुरा मात्रै वित्तीयसँग सम्बन्धित मात्रै छैन नि त, यो विकाससँग सम्बन्धित छ होइन, सामाजिक परिवेशसँग सम्बन्धित छ। लघुवित्त जतिसुकै भए पनि गाउँमा गाउँ महाजन मिटर ब्याजीहरू उठिकै छन्, त्यसको पनि व्यवस्थापन गर्नुपर्छ। आफ्नो जीवनस्तर उकास्नको लागि भन्दै ऋण लिएकाहरू अहिले उल्टै लघुवित्त संस्था विरुद्ध विरोधमा उत्रिएका छन्। एउटा व्यक्तिले धेरै लघुवित्त संस्थाबाट ऋण लिने तर उद्यमशील व्यवसायमा लगानी नगर्ने परिपाटी पनि मौलाएको छ। अर्कोतर्फ लघुवित्त संस्थाले सर्वसाधारणलाई ऋण दिँदा आय स्रोत नहेरिकनै उच्च ब्याजदर र सेवा शुल्क महँगो राखेर ऋण दिँदा बोझमाथि बोझ थुपारिएको छ। लघुवित्त संस्थाभित्रका चुनौतीहरूलाई समाधान गर्न नयाँ नीति ल्याउन आवश्यक रहेको बताउँछन् नेपाल लघुवित्त बैंकर संघका अध्यक्ष प्रकाश राज शर्मा। हाम्रो ग्रासरुट लेभलका वर्ग हुन् जुन वर्गको पहुँच चाहिँ ठुल्ठुला बैंकहरूसँग चाहिँ पुग्दैन अथवा जोसँग धितो छैन, उहाँहरूको वित्तीय आवश्यकता कहिले पुरा गर्ने हो? बिना धितो काम चलेन भनेपछि अर्को चाहिँ कन्सेप्ट हेर्नु पर्ला। केही अहिलेको सन्दर्भमा मैले भने 30 वर्ष अगाडिको चाहिँ कतिपय कुराहरूलाई त्यसलाई सुधार गर्नु पर्ला, परिमार्जन गर्नु पर्ला। त्यसको चाहिँ अब यदि नयाँ पोलिसी ल्याउनु पर्छ भने नयाँ पोलिसी ल्याउनु पर्ला, तर यसलाई त लयमा त फर्काउनै पर्छ। चौतर्फी आलोचनापछि नियमनकारी निकाय राष्ट्र बैंकले पछिल्लो समय 1 भन्दा बढी लघुवित्त संस्थाबाट ऋण लिन नपाइने व्यवस्था गरेको छ। यस्तै ब्याजको पनि सीमा निर्धारण गरेर 15% भन्दा बढी ब्याज लिन नपाइने व्यवस्था गरेको छ। 15% भन्दा बढी ब्याज लिए राष्ट्र बैंक सुपरिवेक्षण विभागमा उजुरी गर्न सर्वसाधारणलाई आग्रह गरिएको सुपरिवेक्षण विभागका प्रमुख रेवती प्रसाद नेपालले बताए। विगतमा गरेको राम्रो काम चाहिँ अहिले आएर चाहिँ के भयो त गलत साबित भयो। त्यसले गर्दाखेरि डुप्लिकेसन वा मल्टिपल ब्याङ्किङहरूमा चाहिँ यसले जोड गर्यो भन्ने खालको एउटा राष्ट्र बैंकको पार्टबाट मोनिटरिङ वा सुपरभिजनहरू लाइसेन्सिङमा अलिकति कमी भएको हो। पछिल्लो चरणमा चाहिँ मुनाफाले चाहिँ लोभ जाग्या चाहिँ देखिन्छ। लघुवित्त संस्थाहरू पछिल्लो समय नागरिकको जीवनस्तर उकास्न सहयोग हुने भन्दा पनि कमाउ धन्दामा लाग्दा समस्या भएको सरोकारवाला बताउँछन्। लघु घरेलु साना उद्यममा लगानी भए नभएको विश्लेषण नगरिकनै चर्को ब्याजदरमा ऋण प्रवाह गर्दा पछिल्लो समय समस्या उब्जिएको हो। अर्कोतर्फ सर्वसाधारण नागरिकहरू पनि लघुवित्तको अवधारणाप्रति सचेत हुन सकेका छैनन्। लघुवित्तकै अवधारणा अनुसार आर्थिक उपार्जनमा केन्द्रित गराउन केन्द्रीय बैंकको समन्वयकारी भूमिकाको पनि खाँचो देखिएको छ। लघुवित्तकै अवधारणा अनुसार आर्थिक उपार्जनमा केन्द्रित गराउन केन्द्रीय बैंकको समन्वयकारी भूमिकाको पनि खाँचो देखिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेका अवस्थामा नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र ब्रोकर लाइसेन्स वितरण प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। अदालतको फैसला आफ्नो पक्षमा आउने दावी सहित बोर्डका उच्च अधिकारीहरूले सम्बन्धित विभागलाई तयारी अवस्थामा रहन निर्देशन दिएको स्रोतले बताएको छ। जसरी भए पनि लाइसेन्स वितरण गरी छाड्ने भएकाले मुद्दा विचाराधीन छ भनेर काममा ढिलासुस्ती नगर्न निर्देशन आएको स्रोतको दावी छ। बोर्डमा जस्तै बजारमा पनि नयाँ स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र ब्रोकरका लागि कम्पनीहरू तयारी अवस्थामा रहेको जानकारी कान्तिपुरलाई प्राप्त भएको छ। स्टक ब्रोकरका लागि आवेदन दिएका कम्पनीहरूले आन्तरिक तयारी गर्नु स्वाभाविक भए पनि आवेदन नै पेश नगरेका स्टक एक्सचेन्ज र कमोडिटी एक्सचेन्ज कम्पनीले पनि आफूले नै लाइसेन्स पाउने जस्तै गरी आन्तरिक तयारी गर्नुलाई चासोका रूपमा हेरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकी मुलुक ट्युनेसियामा आप्रवासी चढेको 2वटा डुङ्गा पल्टिँदा 29 जनाको मृत्यु भएको छ। सहारा मरुभूमि क्षेत्रबाट भूमध्य सागर हुँदै इटाली प्रवेश गर्ने योजनाका साथ यात्रा गरेका ती आप्रवासी चढेको डुङ्गा पल्टिएको हो। ट्युनेसिया नजिकैको तटीय क्षेत्रमा पछिल्ला 4 दिनमा 5वटा डुङ्गा पल्टिएका छन्। इटालीका तटीय अधिकारीका अनुसार पछिल्लो समय आप्रवासीको बढ्दो यात्राले सो क्षेत्रमा दुर्घटना भएको हो। अब खेल प्रसंग। युरोकप 2024 को छनौटमा पोर्चुगलले लक्जमबर्गलाई पराजित गरेको छ। गैराती भएको खेलमा पोर्चुगलले लक्जमबर्गमाथि 6-0 को फराकिलो जित निकाल्यो। पोर्चुगलको जितमा क्रिस्टियानो रोनाल्डोले 2 तथा जाओ फिलिक्स, बर्नान्डो सिल्भा र ओटाभियोले समान 1-1 गोल गरे। समूह जेमा रहेको पोर्चुगल लगातार 2 जित निकाल्दै 6 अङ्क सहित शीर्ष स्थानमा छ। सोही समूहको 5औं स्थानमा रहेको लक्जमबर्गको 1 अङ्क छ। गैराती भएको समूह सी अन्तर्गतको अर्को खेलमा इंग्ल्यान्डले युक्रेनमाथि 2-0
0 जित निकाल्यो। इङ्ल्यान्डको जितमा ह्यारी केन र बुकायो साकाले 1-1 गोल गरे। समूहको शीर्ष स्थानमा रहेको इङ्ल्यान्डको 6 अङ्क छ। युक्रेन अङ्कविहीन बन्दै चौथो स्थानमा छ। युरोकप छनौट अन्तर्गत गैराती भएको अर्को खेलमा डिफेन्डिङ च्याम्पियन इटलीले माल्टालाई 2-0 ले हरायो। खेलको पहिलो हाफमा माटेओ रेटिगुई र पेसिनाले 1-1 गोल गरे। 2 खेल खेलेको इटलीले पहिलो 3 अङ्क जोडेको छ। माल्टा अङ्कविहीन छ। यस्तै गैराती नै भएका अन्य खेलमा काजाखस्तानले डेनमार्कमाथि 3-2, फिनल्यान्डले नर्दर्न आयरल्यान्डलाई 1-0, आइसल्यान्डले लिन्चेस्टाइनलाई 7-0 ले हराएको छ। स्लोभानियाले सान मारिनोमाथि 2-0 को जित निकालेको छ। र अन्तमा मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 26 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6 बजे भयो। सूर्यास्त साँझ 6:18 हुनेछ। हवस् त, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।